साथीहरु नमस्कार यस नेपाली लोकसेवा युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु सदा चाहिँ आज पनि मैले समय र कार्य सम्बन्धी केही नयाँ उदाहरणहरु लिएर तपाईहरु माझ उपस्थित भएको छु अब ढिलो नगरीकन आजको उदाहरणहरुबाट म क्लासलाई सुरु गर्न गइरहेको छु कृपया ध्यान दिएर हेर्दिनु होला मैले एउटा क्वेशन लेखेको छु यहाँ नेर हेर्नुस् A, B र C ले एउटा काम क्रमशः 20 दिन 40 दिन र 60 दिनमा सक्छन् भनेर भनेको छु तीनै जनाले सँगै काम सुरु गर्छन् भने A ले 5 दिनपछि काम छोड्छ र B ले काम सकिनु भन्दा 5 दिन अघि काम छोड्छ भने कति दिनमा काम सकिन्छ होला भनेर भनेको छ यस्तो खालको क्वेशनहरु हामीले एक दुई वटा अगाडि पनि पढिसकेका छौ त्यस्तै खालको रिलेटेड त्यसैसँग रिलेटेड क्वेशनहरु हो यो अब तपाईहरुले सोलुसन कसरी गर्ने त भन्ने कुराको लागि चाहिँ यता ध्यान दिनु होला ल हेर्नुस् सबभन्दा पहिला अब हेर्नुस् है ए ले एउटा काम हेर्नुस् है मैले अलिकति रफली बुझाउन खोज्दै छु पहिला त्यसपछि डाइरेक्ट तपाईले कसरी लेख्ने त्यसमा बारेमा म जान्छु ल हेर्नुस् त ए ले एक काम गर्न 20 दिन लगाउँछ त्यसैगरी बी ले सोही काम गर्न 40 दिन लगाउँछ र सी ले सोही काम गर्न 60 दिन लगाउँछ भनेको छ क्वेशनले अनि हामीलाई सोधेको कुरा हामीले सोधेको कुरा के छ भन्दाखेरि काम सकिने कति दिन लाग्छ भनेको छ अब हेर्नुस् है त साथीहरु अब मैले चाहिँ पहिला ए लाई 20 दिन लाग्छ एउटा काम गर्न बी लाई 40 दिन लाग्छ सी लाई 60 दिन लाग्छ तर मैले ए ले एक दिनमा कति काम गर्छ भनेर निकाल्नु पर्यो भने चाहिँ यसरी लेख्छु मैले हेर्नुस् 1/20 काम गर्छ ए ले एक दिनमा गर्ने काम भनेको 1/20 त्यसैगरी बी ले एक दिनमा गर्ने काम भनेको 1/40 त्यसैगरी सी ले एक दिनमा गर्ने काम भनेको 1/60 हुन आउँछ यसरी मैले सर्टकट लेखे यो यस्तो खालको क्वेशन मैले अघिल्लो भिडियोहरुमा पनि गरिसकेको छु त्यही भएर मैले अलिकति सर्टकटले यसलाई बुझाउन खोजे अब यहाँ नेर कति दिनमा काम सकिन्छ होला भनेको छ कति दिनमा काम सकिन्छ भन्नुको अर्थ सुरुबाट अन्तिम सम्म काम सम्पन्न गर्दाखेरि कति समय लाग्छ त्यो कुरा सोधेको मानिलु मैले x दिन भनेर माने x दिनमा काम सकिन्छ भनेर भने ल हेर्नुस् है x दिनमा सकिन्छ भनेर भने नि अब यहाँ नेर क्वेशनले केही कन्डिसनहरु दिएको छ जस्तो a ले 5 दिनपछि काम छोड्छ भन्नुको अर्थ a ले 5 दिन मात्रै काम गर्छ भनेको त्यसैगरी b ले काम सकिनु भन्दा 5 दिन अघि काम छोड्छ भनेको छ अब b ले काम सकिनु भन्दा 5 दिन अघि काम छोड्छ भन्नुको अर्थ मानिलु जम्मा काम गर्न x दिन लाग्यो भने b ले x minus 5 डे अगाडि काम छोड्छ भनेको हो तर सी को यहाँ कुनै उल्लेख गरेको छैन भन्नुको अर्थ सी ले चाहिँ निरन्तर रूपमा सुरु देखि अन्तिम सम्म काम गर्छ भन्न खोजेको अब हामीलाई चाहिएको यो x डे कति हो त त्यो कुरा चाहिएको अब यसलाई डाइरेक्टली कसरी लेख्ने त अब हामीले त समय बचाउनु पर्ने छ ल हेर्नुस् अब मैले यहाँ नेर प्रष्ट रूपमा तपाईलाई लेख्दिएको छु यहाँ नेर ए ले एक दिनमा गर्ने काम भनेको 1/20 बी ले एक दिनमा गर्ने काम भनेको 1/40 सी ले एक दिनमा गर्ने काम भनेको 1/60 लेख्दिया छु तपाईले एग्जाममा लेख्दा खेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि डाइरेक्ट लेख्दिनु पर्यो जस्तो ए ले कति दिन काम गरेको छ 5 दिन 5 दिनपछि काम छोड्छ भन्नुको त 5 दिन गरेको छ भनेपछि ए ले 5 दिन सम्म काम गरेको छ ल हेर्नुस् अब तीनै जना मिली काम गर्छ भनेको छ ए प्लस बी प्लस सी मैले हेर्नुस् है यो 1 वर्क भनि मैले 1 वर्क बनाएको यो 1 भनेको 1 वर्क बनाएको ल हेर्नुस् ए ले 5 दिन पछि काम छोड्छ भनेको 5 दिनमा कति काम गर्छ त भन्दाखेरि 1/20 × 5 हेर्नुस् है यसैगरी बी ले काम सकिनु भन्दा 5 दिन अघि काम छोड्छ भनेपछि अब बी ले एक दिनमा गर्ने काम भनेको 1/40 अब काम सकिन लाग्ने समय भनेको x दिन हो भनेपछि काम सकिनु भन्दा 5 दिन अघि छोड्छ भन्नुको अर्थ x minus 5 हेर्नुस् है जम्मा लाग्ने समय x भनेर मैले मानेको छु अब 5 दिन अघि काम छोड्छ भन्नुको अर्थ चाहिँ x minus 5 गर्नु पर्यो त्यसैगरी c ले एक दिनमा गर्ने काम भनेको 1/60 छ अब c को यहाँ कुनै चर्चा गरेको छैन भन्नुको अर्थ चाहिँ तपाईहरुले बुझ्नु पर्यो कि c ले सुरु देखि निरन्तर रूपमा अन्तिम सम्म काम गर्छ त्यसो भए सुरु देखि अन्तिम सम्म भनेको त जम्मा लाग्ने समय त x मानेका छौ भनेपछि C को एक दिन को काम भनेको 1/60 × x गर्ने यो इज इक्वल टु के भयो त 1 यो सबैको जोड्दा खेरि के भयो त एक कामै हो भन्ने बुझ्नु पर्यो ल अब इनहरु बीचमा मैले एलसीएम लिन्छु हेर्नुस् है 5 × 20 भनेपछि यो 1/4 भयो त्यसैगरी यहाँ नेर x x - 5/40 भयो प्लस
x by 60 भयो बराबर 1 भनेर मैले लेखेको छु त्यसैगरी अब यिनीहरुको बीचमा हामीले एलसीएम लिऊ एलसीएम लिदा हेरि मैले 120 लेखे 120 किन लेखे भन्दा 40 र 60 बीचको लिने अनि फेरि 4 को बीचको लिदा हेरि 120 हुन्छ ल हेर्नुस् अब यहाँ निर कति रहन्छ बाकी 40 120 लाई 4 ले भाग गर्नुस् 30 रहन्छ 30 को 120 हुन्छ 30 * 1 गर्दा 30 ही भयो प्लस अब हेर्नुस् है 120 लाई 40 ले भाग गर्दा 3 बाँकी रहन्छ 3 मैले यसरी लेखे x - 5 प्लस 60 ले 120 लाई भाग गर्दा 2 रहन्छ 2 * x भनेको 2x लेखे बराबर 1 लेखे अब हेर्नुस् 30 प्लस यो भनेको 3x भयो माइनस 15 प्लस 2x इज इक्वल टु 120 ले यता मल्टिप्लाई गर्नुस् क्रस मल्टिप्लाई गर्दा 120 भयो नै भयो ल हेर्नुस् अब 3x प्लस 2x गर्दा खेरि तपाईको 5x हुन्छ 30 बाट 15 घटाउनुस् बाकी 15 रहन्छ इज इक्वल टु 120 भयो अब हेर्नुस् 5x इज इक्वल टु 120 माइनस यो 15 गर्नुस् यसरी घटाउँदा खेरि 5x इज इक्वल टु तपाईको 105 आउँछ अब हेर्नुस् 20 पञ्चे 100 हुन्छ भनेपछि 105 लाई 5 ले भाग गर्दा चाहिँ कति हुन्छ त 20 पञ्चे 100 भने 21 रहन्छ सो काम सकिने लाग्ने समय भनेको 21 दिन हो यसको अर्थ के बुझ्नु पर्यो भन्दाखेरि सुरु देखि नै अन्तिम सम्म काम सकिने लाग्ने समय भनेको 21 दिन हो आन्सर भन्ने हुन्छ तपाईहरुले डाइरेक्टली लेख्दा खेरि के लेख्नु पर्यो भन्दाखेरि ए र बी र सी तीनै जना मिले काम गर्छ तिनीहरुले एक काम गर्छ त्यही भएर मैले चाहिँ के गरि भन्दा खेरि ए को एक दिनको काम सिधै लेखे यसले 5 दिन सम्म गर्छ त्यही भएर 5 इन्टु गरेछु त्यसैगरी बी ले काम सकिनु भन्दा 5 दिन अघि काम छोड्छ भनेको छ त्यही भएर मैले काम सकिन लाग्ने समयलाई x मानेको छु x - 5 गरेछु र उसको एक दिनको काम भनेको भए 40 सँग गुणा गरेछु प्लस सी ले सुरु देखि अन्तिम सम्म काम गर्ने भएको कारणले गर्दा खेरि त्यसलाई मैले x ले राखेको छु र उसले एक दिनमा गर्ने काम भनेको 1/60 इज इक्वल टु 1 अब यो अलिकति लामो देखिए तापनि यो सोल्भ गर्ने कुरा चाहिँ के हो छोटो नै हो अब तपाईले कति सम्म छिटो सोल्भ गर्न सकिन्छ त्यही चाहिँ लेख्नु पर्यो अब यसलाई हामीले बढी भन्दा बढी 1 देखि 1.5 मिनेट समय लगाएर यसलाई सोल्भ गर्नु पर्यो अब हामी अर्को क्वेशन तर्फ जान्छौं यस्तै खालको अर्को कुनै क्वेशन तर्फ फेरि जाँदै छौं अब यो क्वेशन हेर्नुस् ए ले बी को भन्दा 2 गुणा र सी ले बी को भन्दा 3 गुणा बढी काम गर्न सक्छन् तीनै जना मिलिसके काम गर्दा 10 दिनमा काम सकिन्छ भने ए बी र सी लाई छुट्टाछुट्टै काम गर्दा कति कति दिन लाग्छ होला भनेर एउटा अर्को नयाँ क्वेशन छ यो पनि अहिलेको केससँग केही मिल्दोजुल्दो क्वेशन नै हो हुन चाहिँ तर यो क्वेशनमा चाहिँ फरक के छ भन्दाखेरि यो चाहिँ सामर्थ्यसँग सम्बन्धित क्वेशन हो अब कसरी सामर्थ्यसँग सम्बन्धित क्वेशन हो भन्दाखेरि तपाईहरुले यसरी बुझ्न सक्नुहुन्छ ए ले बी को भन्दा 2 गुणा काम गर्छ मतलब बी ले गर्ने काम भन्दा ए ले चाहिँ के गर्छ त त्यसको भन्दा 2 गुणा बेसी गर्छ त्यसैगरी सी ले बी को भन्दा 3 गुणा बेसी भनेपछि सी चाहिँ फेरि बी भन्दा के हो त बढी शक्तिशाली हो यसैगरी अघिको अघिकै कुरामा ए ए ए बी भन्दा चाहिँ फेरि के हो त बढी शक्तिशाली हो भनेपछि अब तीनै जना मिली सँगै काम गर्दा 10 दिनमा काम सकिन्छ भनेर भनेको छ हामीलाई हामीले निकाल्नु पर्ने के छ ए ले एक्लैले गर्ने हो भने कति दिनमा सक्छ बी एक्लैले गर्ने हो भने कति दिनमा सक्छ त्यसैगरी सी एक्लैले गर्ने हो भने कति दिनमा सकिन्छ होला काम त्यो पत्ता लाउनु पर्ने छ अब यसको लागि मैले अलिकति सर्टकटमा मैले तपाईहरुलाई यसरी बुझाउने कोसिस गरे जस्तो ए ले बी को भन्दा 2 गुणा बेसी काम गर्न सक्छ भन्नुको अर्थ एउटा बी को लागि दुईटा बी आवश्यक पर्ने हो कामसँग बराबर गर्नको लागि त्यसैगरी सी ले बी को भन्दा 3 गुणा भनेपछि एउटा सी को लागि तीनवटा बी को आवश्यकता पर्ने हो भनेर बुझ्नु पर्ने हो तपाईहरुले किनभने यो सामर्थ्यसँग सम्बन्धित क्वेशन भएको कारणले गर्दाखेरि मैले यसरी लेख्दै छु ल अब तीनै जना मिली सँगै काम गर्दा चाहिँ कति दिन लाग्छ 10 दिन लाग्छ भने अब मैले यसो भन्दै पहिला हेर्नुस् ए प्लस बी प्लस सी तीनै जना मिलेर काम गर्दाखेरि कति दिन लाग्छ 10 दिन लाग्छ हेर्नुस् 10 दिन लाग्छ अब मैले यो ए को ठाउँमा यो 2 बी राख्दै छु हेर्नुस् है यो तीनटैलाई पहिला एउटामा चेन्ज गर्दै छु मतलब एकजनाको पहिला निकाल्ने त्यसपछि त्यसको रिस्पेक्टमा अरु दुईटा बाँकी निकाल्ने हो ल हेर्नुस् अब ए को ठाउँमा 2 बी राखे मैले 2 बी यो बी ले चलाउनु भएन फेरि किनभने बी के फर्ममा चेन्ज गर्दै छु सबैलाई हेर्नुस् अनि सी को ठाउँमा 3 बी ल हेर्नुस् यता 10 लेखिराछु यहाँ इक्वल टु लेखिहाल्नु भएन त्यही भएर मैले एरो लेखिराछु यो सामर्थ्यसँग सम्बन्धित भएको कारणले गर्दा मैले एरोले यसलाई रिप्लेस गरिराखेको छु
अब हेर्नुहोस् 2b प्लस बी प्लस 3b गर्दाखेरि जम्मा कति भयो त 6b भयो ल हेर्नुहोस् यो 10 भनेको हाम्रो के हो त भन्दाखेरि दिन हो हेर्नुहोस् यो 10 भनेको दिन मतलब तिनजनासँगै मिलेर काम गर्दाखेरि 10 दिन लाग्छ अब हेर्नुहोस् हामीले अब बी एक्लैको काम निकाल्न खोज्दैछौँ बी एक्लैको काम भन्नुको अर्थ बी एक्लैलाई कति समय लाग्छ त एउटा काम गर्न भनेर अब यहाँ चाहिँ मैले यसरी लेखेँ 10 × 6 भनेर लेखेँ इज इक्वल टु 60 दिन भने अब तपाईँलाई लाग्न सक्छ 10 छले भाग गर्दैखेरि त कति आउँछ त्यही हुनुहुन्छ होला तर त्यसो होइन यो भनेको हाम्रो सामर्थ्यसँग सम्बन्धित क्वेसन हो अब हेर्नुहोस् 6 बीलाई 10 दिन लाग्छ भने एउटा बीलै काम गर्दाखेरि त बढी दिन लाग्नु पऱ्यो नि घटी दिन लागेर त भएन 6 बी मतलब 6 बी जस्तै मान्छेलाई 10 दिन लाग्छ भन्नुको अर्थ के बुझ्नु पऱ्यो भन्दाखेरि यसलाई मिलाउँदै हेर्नु ल 6 बीलाई 10 दिन लाग्छ भन्नुको मिनिङ चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँहरूले बी चाहिँ 6 बी चाहिँ 6 मिलेर काम गर्दा 10 दिन लागेको मतलब बी जस्ता उस्तै उस्तै खालका बी जस्ता मान्छे 6 भेला भयो भने 10 दिनमा सक्छ भनेको तर एक्लैले गर्नु पऱ्यो भने अब 6 भेला हुनु र एक्लैले गर्नु त धेरै फरक कुरा छ हेर्नुहोस् भनेपछि एक्लैले गर्नु पऱ्यो भने के हो त भन्दाखेरि 10 दिनलाई चाहिँ हामीले के गर्नु पऱ्यो 6 गुणा गरेर राख्नु पऱ्यो त्यही भएर मैले 60 दिन लेखेँ अब यसलाई कति दिन लाग्छ अब यहाँनिर हेर्नुहोस् त सामर्थ्यको हिसाबले के छ भन्दा 2 बीसँग ए बराबर छ भनेपछि बीलाई जति दिन लाग्छ यसलाई त के लाग्नु पऱ्यो त्यसको कम दिन लाग्नु पऱ्यो त्यसको आधा समय लाग्नु पऱ्यो किनभने 2 बीले गर्ने कामसँग एउटा ए बराबर छ त्यसो भएपछि अब एको लागि निकाल्दाखेरि चाहिँ अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो 60लाई 2 भाग गर्नु पऱ्यो गर्दाखेरि जम्मा 30 दिन हुन्छ यो चाहिँ एलाई लाग्ने समय भयो यसै गरी सीको निकाल्नु पर्नेछ अब फेरि सीको लागि हेर्नुहोस् है सीको लागि चाहिँ ल हेर्नुहोस् त 3 बीसँग एउटा सी बराबर छ भन्नुको अर्थ के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा बीलाई जति समय लाग्छ त्यसको 3 गुणासँग चाहिँ के छ त सी बराबर छ भनेपछि अब हामीलाई एउटा बीलाई कति समय लाग्छ 60 दिन लाग्छ भन्ने छ भनेपछि 3 गुणासँग भनेपछि त 60/3 गर्नु पऱ्यो यसको अर्थ चाहिँ कति भयो त भन्दाखेरि 20 दिन समय चाहिँ कसलाई लाग्छ त सीलाई लाग्छ सरी सीलाई लाग्छ यसरी बुझ्नुपर्ने हुन्छ ल हेर्नुहोस् अब बी एक्लैले गर्दाखेरि 60 दिन भएको छ अनि ए एक्लैले गर्दा 30 दिन भएको छ र सी एक्लैले गर्दा कति दिन भएको छ 20 दिन भएको छ यो चाहिँ छुट्टा छुट्टै काम गर्दाखेरि लाग्ने समय हो